नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। एमाले माओवादी केन्द्र सहितको गठबन्धनमा सरकारको नेतृत्व गर्न पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पूर्व सहमति विपरीत राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने पक्षमा उभिएको देखिन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट फुत्किएको गृहमन्त्री पार्टीमै राख्ने मनसायमा देखिएका छन् यति बेला प्रधानमन्त्री प्रचण्ड। सरकारको नेतृत्व गर्दा नबसेका माओवादी पार्टी बैठकहरू पनि पछिल्लो समय बाक्लै बस्न थालेको देखिन्छ। नागरिकता विवादपछि उपप्रधान एवं गृहमन्त्रीबाट राजीनामा दिएका रवि लामिछानेले आफूलाई गैर सांसदको रूपमा गृहमन्त्री नियुक्त गर्नुपर्ने माग राखे पनि प्रचण्ड टसमस भएको देखिँदैन। बरु पार्टी बैठकले फैसलाको पूर्ण पाठ नआउन्जेल पर्ख र हेरको रणनीतिमा अख्तियार गर्न तर्क दिन थालेको देखिन्छ। अर्कोतर्फ एमालेलाई राष्ट्रपति पद नदिनका लागि पार्टी बैठक बोलाएर राष्ट्रिय सहमतिमा राष्ट्रपति छानिनुपर्ने अडानलाई प्रधानमन्त्रीले थप पक्का गरेका छन्। यिनै सन्दर्भमा आज हामी संवाद गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री दिननाथ शर्मा। सर, यहाँलाई स्वागत छ, नमस्कार। अलिअलि के भने होला जस्तो पनि लाग्यो होला, होइन? यो बाहिर जे चर्चा आएको छ त्यसैलाई सर्फेसमा रहेर मैले थोरै भूमिका बाँधेको थिएँ, त्यो कुरामा तपाईँलाई कतिपय असन्तुष्टि पनि लाग्न सक्छ। छैन, बिल्कुलै असन्तुष्टि छैन, ठिकै भने मैले बिचमा जे चिज आइराखेको छ त्यो जनताको बिचमा सम्प्रेषण गर्ने दायित्व मिडियाको हो। तपाईँले जे चिज राख्नुभयो त्यो चाहिँ ठिक कुरा राख्नु। अब यति हो भने यहाँको पदाधिकारी पनि बैठक बसिरहेछ, माओवादी पछिल्लो समय एकपछि अर्को बैठकमा सक्रिय बनेको देखिन्छ। मैले अघि भूमिकामा पनि भने, जब बालुवाटारबाट बालकोट पुग्ने बेलामा छलफल हुन सकेको थिएन नि त माओवादीभित्र, तर अहिले चाहिँ अब के गर्ने है, राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ, राष्ट्रिय सहमतिको सरकार यो भनेर प्रधानमन्त्री प्रचण्डले भन्दै गर्दा निकै रस्साकसी देखिन्छ क्या माओवादीमा। यहाँको बैठकमा छलफल चाहिँ के विषयमा केन्द्रित भइराखेको छ पछिल्लो समय? छलफल राष्ट्रिय यो चाहिँ राष्ट्रिय सहमति गराउने भनेर प्रधानमन्त्रीज्यूले जुन कुरा चाहिँ राख्नु भएको छ, राष्ट्रिय राजनीतिमा स्थिति अलिकति परिवर्तन भएको छ र राष्ट्रिय एकता राजनीतिक दलहरूमा एकताको विभाजनको भन्दा पनि एकताको एउटा सन्देश चाहिँ गएको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिने सन्दर्भमा सम्पूर्ण राष्ट्र एक ठाउँमा एक ढिक्का भयो। अब यो विकास निर्माणको लागि पनि, आपसी विश्वास पैदा गर्नको लागि पनि, अब जसरी प्रधानमन्त्रीमा हामी एक ठाउँमा भयौँ त्यसरी नै राष्ट्रपतिमा पनि एक ठाउँमा हौँ हामी भन्ने मेसेज दिनको लागि प्रधानमन्त्रीले सबै संसदमा भएका सम्पूर्ण र सरकारमा भएका सबै राजनीतिक दलहरू प्रतिपक्ष समेतलाई बोलाएर बालुवाटारमा राष्ट्रिय सहमति कायम गरौँ, राष्ट्र निर्माणको लागि, पदको लागि होइन, राष्ट्र निर्माणको लागि राष्ट्रिय सहमति कायम गर्ने वातावरण भनेको अब हामीले चाहिँ राष्ट्रपतिको निर्वाचनको सन्दर्भमा पनि यसरी नै राष्ट्रिय एउटा अहिले सहमति कायम हुन आएको परिस्थितिले हामी एक ठाउँमा भयौँ, भोलिको दिनहरूमा पनि राष्ट्रपतिमा पनि हामी सबैले एक ठाउँमा चाहिँ मत हाल्ने वातावरण सिर्जना गरौँ भनेर सकारात्मक रूपमा प्रधानमन्त्रीले चाहिँ त्यो कुरा राख्नुभएको र त्यो लुगाई सिपाही कसैका गोप्य षड्यन्त्र भन्ने छैन, खुला चाहिँ होइन, बैठक बसेको त खुला छ, खुला भित्र भएका कुराहरू सबै खुला रूपमा आए कि आएनन् बाहिर भन्ने कुरा त्यही हो, खुला रूपमा हो। र हाम्रो यो बारेमा चाहिँ हाम्रो पार्टीभित्र पनि गम्भीर छलफल भयो। केही विषयहरू जस्तो पछिल्लो चरण ओलीजीले केही विषयहरू जसरी संसदमा राख्नुभयो, यो चाहिँ संसद विघटन गर्न सकिन्छ भन्ने जस्ता चाहिँ विषयवस्तुहरू चाहिँ उहाँले जसरी सार्वजनिक रूपमा गर्नुभयो, त्यसले पार्टीलाई पनि, हामी पार्टीलाई पनि, र हामी जेको लागि हिजो लडेर आयौँ र यो चाहिँ राजनीतिक एउटा चाहिँ दुर्घटना भयो, देशभित्र दुर्घटना भयो, दुईपटक संसद विघटन भयो, फेरि पनि उहाँले यो चाहिँ विषय सहमति भएको, पहिले नै सहमति भएको उहाँले तोडेर यो चाहिँ संसद विघटन ठिक थियो बेठिक थियो भन्ने बारेमा हामी कोही पनि नबोल्ने भन्ने आन्तरिक रूपमा भएको सहमति, कतिबेरको सहमति हो यहाँहरूको, होइन, बालकोट पुग्नुमा सहमति भइसकेको थियो त्यो चाहिँ अब उहाँले चाहिँ के गरिदिनु भयो भन्दाखेरि यतातिर आएर संसद विघटन गर्नु त ठिक हो भनेर जसरी आफ्नो तर्कलाई चाहिँ पेस गर्नुभयो जबरजस्ती र भोलिका दिनहरूमा नि यो चाहिँ परिस्थिति आयो भने यो हुनसक्छ भनेर चाहिँ जसरी चाहिँ त्यो कुरा गर्नुभयो, तर हिजोका दिनहरूमा संसद विघटन गर्नको लागि अब राष्ट्रपतिलाई चाहेर पनि, राष्ट्रपतिज्यूले चाहेर होस् अथवा नचाहेर होस् जबरजस्ती अब त्यहाँसम्म चाहिँ पुग्ने स्थिति भएर दुई दुईपटक संसद विघटन भयो, भोलिको दिनमा पनि यस्तो किसिमको स्थिति हुने हो कि भन्ने कुराले हामीलाई चाहिँ अलिकति सन्देह स्वाभाविक रूपमा नेकपा माओवादीलाई नै भएको छ र अरू राजनीतिक दलहरूलाई पनि
त्यो कुरा भइराख्यो। भनेपछि एमालेसँग त्यति बेला तत्कालीन अवस्थामा सरकार बनाउन प्रधानमन्त्रीलाई हतारो थियो प्रचण्डलाई, उहाँ बालकोट जानुभयो, त्यो हतारोमा जस्तो किसिमको सहमति गर्न पनि उहाँ तयार हुनुभयो, कसलाई गृहमन्त्री दिने, राष्ट्रपति र सभामुख चाहिँ एमालेलाई दिने भन्ने सहमति पनि उहाँलाई स्वीकार्य भयो। तर अहिले कङ्ग्रेस आफ्नो पोल्टामा परिसकेपछि, कङ्ग्रेसको साथ पाएपछि प्रधानमन्त्री अलिकति चाहिँ अनुदार बन्नुभयो अहिलेको सत्ता साझेदारसँग भन्न मिल्छ? मिल्दैन, त्यसलाई भन्नुहोस् न। किन मिल्दैन भने पार्टीभित्र, वास्तवमै पार्टीभित्र हामीले चाहिँ गरेको निर्णय, पार्टीले गरेको निर्णय र प्रधानमन्त्री भइसकेपछि पोर्टफोलियोहरूको बाँडफाँड गर्ने सन्दर्भमा गृह मन्त्रालय हामीसँग रहनुपर्छ भनेर हजुर पार्टीले चाहिँ त्यो चाहिँ भनेको थियो। ऊर्जा मन्त्रालय हामीसँग रहनुपर्छ भनेर हामीले भनेका थियौँ। तर पछिल्लो चरणमा प्रधानमन्त्रीज्यूले पनि स्वयं चाहिँ कि त गृह मन्त्रालय तपाईँहरूसँग हुनुपर्छ कि हामीसँग हुनुपर्छ, गृह अर्थ ऊर्जा जस्ता महत्त्व परराष्ट्र अनि त्यसपछि यो चाहिँ सूचना सञ्चार लगायत प्रधानमन्त्री त पाइयो, तर शक्तिशाली प्रभावशाली मन्त्रालयहरू चाहिँ आफ्नो हातबाट माओवादीको छुट्यो भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भएको थियो। त्योभन्दा पनि यो चाहिँ सत्ता गठबन्धनभित्रको जुन चाहिँ जिम्मेवार राजनीतिक दलहरू हुन् हामीसँग हुनुपर्छ भन्ने कुरा कि तपाईँहरू तपाईँले राख्नुहोस् कि चाहिँ हामीले राख्छौँ भन्ने कुरामा उहाँले चाहिँ ओलीजीले होइन यो चाहिँ स्वतन्त्र पार्टीलाई दिनुपर्छ भन्ने चाहिँ भएपछि अब उहाँले त्यो कुरा भनिसकेपछि हामीले चाहिँ अन्यथा त्यो बेलामा चाहिँ भन्न सक्ने परिस्थिति थिएन। त्यस कारणले प्रधानमन्त्रीज्यूले मनमा नभए प्रधानमन्त्री लाचार बन्नुभयो भनौँ न, त्यो तत्कालीन अवस्थामा अलिकति लाचार बन्नुभयो। तत्कालीन अवस्थामा जस्तो वार्तामा बस्दाखेरि के हुन्छ भने उहाँहरू पनि त्यहाँ सबै हुनुहुन्छ, म उहाँलाई दिने भनेर चाहिँ एकजना नेताले भन्छ, अर्को नेताले हुँदैन भनेर त्यहीँ चाहिँ आपसमा सहमतिबाट हामी चाहिँ अगाडि बढिराखेका छौँ, सहकार्य गरिराखेका छौँ, एउटा चाहिँ विश्वासको वातावरण सिर्जना होस् भन्ने पनि चाहना छ। त्यो विश्वासको वातावरण होस् भन्ने चाहना हुँदाहुँदै पहिले नै त्यो बारेमा चाहिँ कुरा पनि भइसकेको छ, तर त्यो पहिला भएको कुरा र सहमति विपरीत हामी दुईवटा मध्ये एकजनाले चाहिँ गृह मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, भौतिक योजना मन्त्रालय अथवा चाहिँ यो चाहिँ विद्युत मन्त्रालय हामीले राख्ने भनेर चाहिँ आपसमा दुईवटा चाहिँ शीर्षस्थ नेताहरूबीच भएको कुरालाई पछि गएर उहाँले त्यहाँ गएर चाहिँ जसरी चाहिँ विषय राखिदिनु भयो त्यसले त स्वाभाविक रूपले अप्ठ्यारो पार्ने पनि भयो। एउटा चाहिँ सहमतिबाट चाहिँ विचलित भएकोमा चाहिँ अब आशंका हुने पनि स्वाभाविक रूपले हुने भयो। त्यसो हो भने त जब सर्वोच्च अदालतले रवि लामिछानेको फैसला गर्यो तत्काल त्यो अवस्थामा उहाँको नागरिकताको संवेदनशीलतामा उहाँ चुकेको हो, त्यसमा कुनै प्रश्न रहेन। यद्यपि माओवादी चाहिँ खुसी नै भयो है, गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीको हातबाट गयो, सरकार हाम्रै प्रधानमन्त्री प्रचण्डको हातमा छ, अब स्वविवेकले त्यो हाम्रै हातमा गृह मन्त्रालय आउँछ भनेर माओवादीभित्र खुसी हो? हामी खुसी होइन। हामी खुसी किन होइन भने एउटा चाहिँ हामीले प्रधानमन्त्रीले पहिला भन्दा पनि भन्नुभएको थियो नयाँ साथीहरू एउटा ऊर्जा र उत्साह बोकेर चाहिँ आउनुभएको छ, उहाँले चाहिँ परिवर्तनको लागि हामीलाई सचेत बनाउने, खबरदारी गर्ने, अब पुराना पार्टीहरूले गरेन सकेनन् भनेर चाहिँ जसरी आउनुभएको छ उहाँले चाहिँ त्यो चाहिँ जिम्मेवारी निर्वाह गर्नुहुन्छ। धेरैले चाहिँ आशंका त्यही बेला आशंका चाहिँ धेरै सार्वजनिक रूपमा पनि बुद्धिजीवीहरूले पनि प्रधानमन्त्रीसँग यो प्रश्न उठाउनु भएको थियो, तपाईँले चाहिँ किन दिनुभयो भनेर चाहिँ बाहिर पनि प्रश्न उठेको थियो, होइन उहाँ चाहिँ एकजना युवक हो मैले केही गर्छु भनेर चाहिँ आउनुभएको छ। हामीले चाहिँ उहाँहरूलाई चाहिँ विश्वास गर्नुपर्छ, नयाँ पार्टी हो, नयाँ पार्टी उभरेर आएको पार्टीलाई हामीले चाहिँ अविश्वास किन गर्ने, उहाँले चाहिँ परिणाम ल्याउँछु परिणाम देखाउँछु भनेर चाहिँ आइसक्नु भएको छ भने उहाँलाई चाहिँ दिएकोमा अन्यथा अब हामीले राख्नुपर्छ भन्ने थियो, तर उहाँले लिइसकेपछि फेरि हाम्रो चाहिँ त्यसमा कुनै कम्प्लेन, हाम्रो पार्टीको कुनै चाहिँ दुःख चिन्ता त्यस्तो किसिमको होइन। तर पछिल्लो कुरा हामीलाई चाहिँ दुःख त के हो भने एउटा नयाँ शक्ति जसरी चाहिँ उदाएर आएको थियो, नयाँ पार्टी जसरी आएको थियो, त्यसको चाहिँ शीर्षस्थ नेता भनौँ स्वयं चाहिँ रविजीले पछिल्लो चरणमा यो गृह मन्त्रालय अदालतको फैसला आइसकेपछि पनि गृह मन्त्रालय मैलै चाहिन्छ भनेर चाहिँ भन्नु, त्यो चाहिँ त्यही चाहिँ सत्ताप्रति नै चाहिँ केन्द्रित भएर हामी सत्ताको लागि होइन सुशासनको लागि हो, समृद्धिको लागि हो, देशको निर्माणको लागि हो, जनताको सेवाको लागि हो भनेर जनतामा जसरी चाहिँ उहाँले चाहिँ यो चाहिँ बाचा गर्नुभएको थियो, पछिल्लो चरण उहाँमा आउँदाखेरि के देखियो भन्दाखेरि आखिरी दोस्रो दिन चाहिँ नागरिकता लिएपछि गएर चाहिँ सांसदलाई चाहिँ प्रधानमन्त्रीलाई चाहिँ संसद के अरे चाहिँ गृहमन्त्री चाहिँ महिलै चाहिन्छ, मलाई मन्त्रालय नै चाहिन्छ, महिलै चाहिन्छ भनेर उहाँले भन्नुभयो, र मेरो पार्टीभित्रको चाहिँ बरु कसैलाई दिनुहोस् प्रधानमन्त्रीले विचार गर्नुहोस् हामीलाई चाहिँ दिँदाखेरि हामीले लिएको हाम्रो यो मन्त्रालय हामीलाई हुनुपर्छ भन्दाखेरि पनि भन्दा बाहेक त्यसमा चाहिँ थ्रेटनको चाहिँ जसरी र उहाँले त्यसको चाहिँ दौड सरकारलाई दिएको सरकारबाटै बाहिरिने राष्ट्र स्वतन्त्र पार्टी भनेर चेतावनी दिनुभएको भन्ने कुरा आशा किसिमको चाहिँ कुरा आउँदाखेरि हामी चाहिँ अलिक बढी सशङ्कित भयौँ कि हामीले चाहिँ जसरी
उहाँहरुबाट जुन अपेक्षा गरेका थियौ नेपाली नागरिकले भोटरहरुले नेपाली जनताले जुन अपेक्षा गरेका थिए यो पार्टी एउटा चाहिँ वास्तवै चाहिँ हैन जस्तो सरकार बन्ने बेलामा समीकरणै बनेको थियो नि त पहिला त्यो समीकरण बन्ने बेलामा आफ्नो भागबण्डामा परेको पद चाहिँ आफ्नै पार्टीलाई पाउनु पर्छ भन्ने कुरा नाजायज होला र पार्टीलाई भन्दा पनि म गएर सांसद मलाई चाहियो भनेर उहाँले भन्नुभयो कि अहिलेको दबाब तर हिजोको इतिहास पनि छ नि त सरकार बनाउँदाखेरि गैर सांसद आफूलाई अनुकूल परेको व्यक्तिलाई छ महिनाकै लागि भए पनि मन्त्री पद दिने त सरकारले गरेको कदम नै हो कुनै नौलो कुरा त उहाँले माग्नु भएको होइन अहिले यो कुराको चाहिँ खण्डन हामी कसरी गर्छौँ नेकपा माओवादीले कसरी खण्डन गर्छ हाम्रो प्रधानमन्त्रीले कसरी खण्डन गर्नुहुन्छ भने हामी माओवादी हाम्रो प्रधानमन्त्री दुई दिन रहनुहोला चार दिन रहनुहोला तर ती हिजोका चाहिँ बेठिक चाहिँ नजिरहरूलाई यहाँ चाहिँ दोहोऱ्याइन्न कानुनको शासन संवैधानिक व्यवस्था कानुनको व्यवस्था कानुनी मर्यादा राजनीतिक दलहरूले हरेक व्यवस्थालाई किन आफू अनुकूल व्याख्या गरिराखेको अवस्था हो त हामीले गरेका छैनौँ हामीले त्यस्तो किसिमको हस्तक्षेप नगर्ने नीति छ अहिले हाम्रो पार्टीमा चाहिँ छलफल गम्भीर छलफल पनि भएछ र हामीले चाहिँ प्रधानमन्त्रीजीसँग यो पनि भनेका छौँ सबै चाहिँ सम्पूर्ण चाहिँ पार्टीका साथीले यो भनेका छौँ हामी कति दिन रहन्छौँ त्यो कुरा चाहिँ प्रधान होइन तर कानुनको शासनलाई व्यवस्थित गर्नको लागि सुशासनलाई चाहिँ कायम गर्नको लागि र समृद्धिको दिशामा राष्ट्रलाई चाहिँ अगाडि लैजानको लागि र हिजोका चाहिँ गलत नजिरहरू आफ्नो भएका नाताले अपराधहरू लुकाउने त्यसलाई चाहिँ प्रश्रय दिने त्यसलाई चाहिँ कारवाही गर्नुहुन्न भनेर चाहिँ भन्ने यस्तो किसिमको चाहिँ हिजोका चाहिँ सरकारहरूले जसरी गरेर आएर सरकारप्रति जनताको चाहिँ अविश्वास पैदा भयो शासनमा चाहिँ एउटा चाहिँ सुशासनमा त्यसले चाहिँ ठुलो धक्का लाएर राजनीतिक दलहरूप्रति हामीहरूप्रति अविश्वासको परिस्थिति सिर्जना भयो हामीले अब त्यसको जवाबदेखि चाहिँ माओवादी केन्द्र नै हुनुपर्छ है प्रधानमन्त्री जो भए पनि त्यो सरकारभित्र त माओवादी केन्द्र त सामेल थियो नि त होइन नेतृत्व गर्ने मान्छे महत्त्वपूर्ण व्यक्ति भनेको नेतृत्व हो मन्त्री होइन अहिले चाहिँ जो सरकार छ रविजीहरूले चाहिँ गल्ती गर्नुभयो भने प्रधानमन्त्रीलाई चाहिँ आउँछ त्यसको दोष त्यो चाहिँ रविजीले जान्न त्यस्तै किसिमले चाहिँ सामेल हुने सरकारमा सामेल हुने र सरकारको नेतृत्व गर्ने भनेको कुरा दुईवटा हो जो नेतृत्व गर्छ नेतृत्व चाहिँ प्रमुख जिम्मेवार हुन्छ त्यो चाहिँ उसमा सरकारमा सामेल हुने पनि हुन्छ त्यसको पनि छ त्यसको पनि चाहिँ अंशमा चाहिँ जति चाहिँ पर्छ त्यसको चाहिँ हिस्सेदार भागीदारी चाहिँ त्यो पनि हुनुपर्छ तर चाहिँ प्रमुख चाहिँ दायित्व भनेको त्यहाँ चाहिँ बसेर नेतृत्व गर्ने नेताकै हुन्छ नेतृत्वकै हुन्छ नेतृत्वकै जवाफदेही हुनुपर्छ भने यहाँ मैले तपाईँलाई प्रश्न गर्न चाहेँ रवि लामिछानेको नागरिकताको विवाद जुन छ त्यो मुद्दा भनेको 2074 सालदेखि सुरु भएको मुद्दा हो होइन निर्वाचन आयोगमा पनि उहाँले चुनावको लागि उम्मेदवारी दिँदै गर्दाखेरि उजुरी परेको थियो यद्यपि जुन किसिमको भूमिका निर्वाचन आयोगले निर्वाह गर्नु पर्यो पर्थ्यो त्यो गरेन भन्ने किसिमको अहिले निष्कर्ष पनि निस्किराखेको छ त्यसको जवाफदेही निर्वाचन आयोग पनि हुनुपर्छ रवि लामिछानेले चुनाव जितेर सरकारमा सहभागी बन्ने अवस्थाहरू उहाँले गृह मन्त्रालय नै मागेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले उहाँलाई गृह मन्त्रालय दिनुभयो नि होइन त्यहाँ पनि त प्रधानमन्त्री पनि त जवाफदेही त हुनु पर्यो नि त किन आफ्नो मन्त्री परिषदभित्र रवि लामिछाने योग्य थियो कि थिएन जवाफ मैले अगाडि नै दिएँ नचाहँदा नचाहँदै पनि पार्टीभित्र पनि रविजीले माग्नु भएको छ भनेर अमिलो अनुहार चाहिँ बनाएर प्रचण्डजीले भन्नुभएको थियो के कुराले काम गर्दो रहेछ कि त्यो असन्तुष्टि र चित्त नबुझ्दा पनि गर्नै पर्ने दबाब चाहिँ गठबन्धन बन्यो हाम्रो चाहिँ गठबन्धन नभनौँ हाम्रो चाहिँ सरकार बनाउने सरकारको चाहिँ साझेदार पार्टीहरूको बिचमा जुन प्रकारको छलफल भयो र जसरी चाहिँ त्यो प्रस्ताव चाहिँ फ्लो हो त्यो बारेमा त मैले भनिहालेँ नि त्यसमा चाहिँ ओलीजीको चाहिँ दबाब थियो ओलीजीको दबाबलाई उहाँले फ्याँक्न सक्नु भएन भएको त्यहाँनिर यो अहिले तपाईँले यति भन्दै गर्दा पनि मलाई यहाँ प्रश्न गर्न मन लागेको गठबन्धन भनेको के हो नेपाली राजनीतिमा कसरी बुझ्ने यो गठबन्धन त दुनियाँमा चाहिँ कोलिसन कल्चर भन्छन् अहिले डेनमार्कलाई हेर्नुहुन्छ भने डेनमार्कमा 104 वर्षदेखि कोलिसन गभर्मेन्ट नै छ सबै चाहिँ दलहरू मिलेर किनभने निर्वाचन प्रणाली पनि मिश्रित निर्वाचन प्रणाली छ त्यहाँ पनि समानुपातिक पनि छ यो चाहिँ प्रत्यक्ष पनि छ त्यसबाट चाहिँ कुनै दलको चाहिँ बहुमत सिद्ध गर्ने त्यस्तो किसिमको सिद्ध हुँदैन तपाईँले व्याख्या गर्नुभयो यसको सैद्धान्तिक पक्षको कुरा गर्नुभयो तर व्यवहारमा हेर्ने हो भने त ठ्याक्कै विपरीत देखिन्छ क्या हाम्रो राष्ट्रिय राजनीतिमा गठबन्धन किन बन्छ भन्दाखेरि खालि आफ्नो पदको बाँडफाँडका लागि शक्ति केन्द्रमा पुग्नको लागि मन्त्रालय पाउनको लागि सरकार बन्नको लागि उच्च पदमा पुग्नको लागि राजनीतिमा सरकार त बनाउनुपर्छ सरकार बिना सरकार दुनियाँमा कहीँ पनि चल्दैन सरकार बनाउनु पर्यो तपाईँले भारतमै देख्नुहुन्छ मोदीजी सबभन्दा शक्तिशाली हुनुहुन्छ उहाँले पनि प्रदेशमा गएर गठबन्धन गराएरै निर्वाचनमा जारी गर्नुभएको छ यो त चाहिँ गठबन्धन कल्चरको 21औँ शताब्दीमा
गठबन्धन कल्चरको चाहिँ यो संस्कृति नै हो, संसारभरि नै यस्तो किसिमको हुन्छ। तर त्यो लामो समय रहनु पर्यो नि त, तपाईँहरू 20 वर्ष 25 वर्ष हाम्रो गठबन्धन कायम रहन्छ भन्ने किसिमको उद्घोष गरेर जनतामा गठबन्धन गर्ने, त्यो गठबन्धन तपाईँहरूको 2 वर्ष पनि टिक्न नसक्ने, यो त एकदम लज्जास्पद किसिमको गठबन्धन। नेपाली लोकतन्त्रको चाहिँ अभ्यासमा हामी विभिन्न परीक्षणहरू गर्दै आइराखेका छौँ। कहाँनिर चाहिँ हामी चाहिँ गठन एउटा परीक्षण गर्छौँ, असफल हुन्छ, त्यसलाई फेरि अर्को ठाउँमा हामी चाहिँ पुग्छौँ, त्यसलाई परीक्षण गर्छौँ। हामी एकपछि अर्को परीक्षण घरिबाट नेपालको लोकतन्त्रको विकास गर्दै हामी गइराखेका छौँ। किनभने हामीलाई चाहिँ हाम्रो देशमा दुनियाँमा 200 वर्ष निष्ठाको राजनीति पर्दैन, यहाँको परीक्षणमा जनताप्रति गर्ने निष्ठाको राजनीतिमा तपाईँहरू चुक्नुभयो नि। त्यसको चाहिँ संस्कार संस्कृतिको विकास गर्नुपर्छ भनेरै हामी चाहिँ अहिले हाम्रो नेतृत्वले त्यो निष्ठाको राजनीति गर्नुपर्छ, निष्ठाबाट दायामा हुनुहुन्न। सरकारमा बस्ने चिज धेरै लामो समय कति दिन बसिन्छ त्यो चाहिँ आफ्नो ठाउँमा छ, तर जति दिन बसिन्छ त्यसमा चाहिँ लोकतन्त्रप्रति, जनताप्रति, सुशासनप्रति, समृद्धिप्रति केन्द्रमा राखेर हामी अगाडि जाने हो र विधिको शासनलाई चाहिँ पूर्ण रूपमा चाहिँ पालन गराउनको लागि यो सरकारले प्रचण्ड प्रधानमन्त्री उहाँले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि उहाँ कहीँ चुक्नुहुन्न। त्यस्तो किसिमको चुक्नुभयो भने हेरौँ, त्यसपछि हामी समीक्षा गरौँला। हजुर, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। कार्यक्रम इस्यु अफ द डेमा छौँ, अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। आज हामीसँग नेकपा माओवादी केन्द्रका नेता दीननाथ शर्मा हुनुहुन्छ। राष्ट्रिय राजनीतिमा सरकारको अहिलेको समीकरण र अब सरकार कसरी अगाडि बढ्छ, राष्ट्रपतिको चुनावको मिति पनि घोषणा भइसकेको छ, यसमा माओवादीको भूमिका कस्तो रहन्छ, यिनै सन्दर्भमा जोडिएका छौँ। फेरि पनि हामी कुराकानीको क्रमलाई अगाडि बढाउँछौँ। सर, फेरि पनि स्वागत छ यहाँलाई। हजुर, अब हिजोको बैठकबाट निस्किने क्रममा पत्रकारहरूले प्रश्न गरेको स्थितिमा यहाँका पार्टी अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सकभर गठबन्धन टुट्न दिँदैनौँ, यसलाई जोगाएर राख्छौँ, अहिलेको सत्ता साझेदार गठबन्धनको कुरा गर्दैछु है, त्यसो भन्नुभएको थियो। गृह मन्त्रालय नपाए भने राष्ट्रिय स्वतन्त्र पार्टीले सबै मन्त्री परिषदबाटै मन्त्रीमण्डलबाटै बाहिरिने भनेर उद्घोष गरिसकेको अवस्थामा त्यो बचाउने भनेको सङ्केत चाहिँ के हो? पहिलो कुरा त हाम्रो चाहिँ अनुरोध पनि र हाम्रो विश्वास पनि दुइटै, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिँदैन। हाम्रो अनुरोध पनि छ र हाम्रो चाहिँ विश्वास पनि छ। त्यसपछि अरू चाहिँ भित्रका कुराहरू मिलाउने, पोर्टफोलियोको कुरा मिलाउने, मन्त्रालयका कुरा पनि, मन्त्रीको कुरा मिलाउने त्यो प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ। पहिलो कुरा त्यो छ। दोस्रो कुरा, हामीलाई यो जुन चाहिँ अहिले समीकरण बनिराखेको छ, सरकारको चाहिँ समीकरण छ, यसबाट चाहिँ हामी बाहिर जाने अथवा बाहिर हुने त्यस्तो किसिमको सोचमा पनि छैनौँ। र तेस्रो कुरा के छ भने, फेरि यो चाहिँ राष्ट्र निर्माणको लागि कोही पक्ष र कोही विपक्ष भन्ने हुँदैन, किन राष्ट्रिय हित, राष्ट्र निर्माण भनेको कुरा सबैको चाहिँ साझा विषय हो, जनताको विषय हो। त्यसमा जनताको विषय, राष्ट्रको विषय, राष्ट्रियताको विषय, यी सबै विषयहरू चाहिँ जनताका विषयहरू हुन्। तिनमा सत्ता पक्ष र प्रतिपक्ष भन्ने होइन, सत्तालाई खबरदारी गर्ने, निगरानी गर्ने प्रतिपक्षले गर्छ, तर राष्ट्र निर्माणको कामहरूमा हिजोका दिनहरूमा प्रतिपक्षको आवश्यकता त छ नि त, छ बिल्कुलै। तर संसदलाई प्रतिपक्ष विहीन बनायो, नेपाली कङ्ग्रेस पनि सरकारलाई विश्वासको मत दिएपछि भन्ने किसिमको देखिन्छ नि त अहिले, अहिलेको अवस्थामा प्रतिपक्ष भन्ने प्रश्न छ। यो चाहिँ राष्ट्रिय सहमति कायम गर्नको लागि राष्ट्रिय राष्ट्र निर्माण गर्ने सन्दर्भमा गरेको चाहिँ एउटा इस्युमा गरेको यो चाहिँ छ ऊ हो, अनि प्रतिपक्ष त छँदैछ नि, किनभने नेपाली काङ्ग्रेसले स्वयं जिम्मेवार राजनीतिक पार्टी भनियो, इतिहास लामो इतिहास बोकेको, लोकतन्त्रको लागि चाहिँ सङ्घर्ष गरेर आएको राजनीतिक दल पनि हो, उसले चाहिँ सोच समझदारीपूर्वक चाहिँ त्यो निर्णय गरेको होला, ऊ प्रतिपक्षमा छ र सरकारका चाहिँ राम्रा कामहरूको चाहिँ हामीले समर्थन गर्छौँ र सरकारको खबरदारी गर्ने र निगरानी गर्ने हाम्रो चाहिँ दायित्व हो, त्यो हाम्रो भूमिका हामीले चाहिँ त्यसलाई पुरा गर्छौँ, त्यो पनि उहाँहरूले चाहिँ सँगसँगै भनिराख्नु भएको छ। त्यसो भएको हुनाले सत्ता एकको चाहिँ प्रतिपक्ष विहीन भयो भनेर चाहिँ अहिले हामीले जब प्रतिपक्षले म प्रतिपक्ष हुँ भनेर दाबी गरिराखेको छ, ठुलो पार्टीले दाबी गरिराखेको छ, त्यसो भने भनिदिनुहोस् न त, अबको अवस्थामा गृह मन्त्रालय प्रधानमन्त्री प्रचण्डले स्वयं राख्नु भएको छ, गृहमन्त्री माओवादी पार्टीबाटै कोही आउनुहुन्छ कि कुनै एउटा अर्को राजनीतिक शक्तिलाई, राजनीतिक दललाई सरकारमा सामेल गर्नलाई प्रचण्डले त्यो गृह मन्त्रालय एउटा भनौँ थाती राख्नु भएको हो के हो त? अहिले त्यस्तो छन् केही निर्णय भएको छैन, अदालतको पूर्ण पाठ आइसकेको छैन। अब यता स्वतन्त्र पार्टीले चाहिँ हाम्रो चाहिँ भागमा परेको भनेर भनिराख्नु भएको छ, रविजीले चाहिँ महिलै चाहिन्छ भन्नुभएको छ, उहाँ चाहिँ गएर सांसद पनि हो,
अब यो गैर सांसदहरूलाई दिने भन्ने बारेमा सबभन्दा अप्ठ्यारो चाहिँ हामीलाई परेको गैर सांसदलाई अब दिने यो संस्कार संस्कृतिको विकास गर्ने कि नगर्ने भन्ने प्रश्न पनि हो। केही समय दिने नि त केही समय दिने त्यसपछि फेरि उपनिर्वाचन गर्ने वहाँ चितवन क्षेत्र नम्बर 2 बाट फेरि निर्वाचन लडेर आउनुहुन्छ वहाँको लोकप्रियताले हेर्दा फेरि चुनाव जित्नुहुन्न भन्ने त छैन हैन आम पब्लिकको त उहाँले फेरि चुनाव अत्यन्तै लोकप्रिय मत ल्याएर जित्नुहुन्छ भन्ने निष्कर्षमा पुग्नु भएको छ। एक मौका दिँदा त फरक नपर्ला एउटा युवा नेतालाई यहाँको पार्टी यहाँको पार्टी अध्यक्ष अहिलेका प्रधानमन्त्रीले विश्वास गर्नुभएकै हो एकपटक विश्वास गर्दा फेरि विश्वासघात होला होइन त्यो त्यो त्यसमा पनि हामी त्यति त्यसरी चाहिँ त्यो गहिराईमा तपाईँले जसरी प्रश्न गर्नुभयो त्यो गहिराईमा गएर छलफल गरेका छैन अहिले प्रधानमन्त्रीसँगै रहन्छ अर्को पार्टीलाई दिने भन्ने पनि कुरा हुँदैन अहिले चाहिँ अदालतको पूर्ण पाठ पनि आओस् अब जनताको चाहिँ मत पनि छ जनताको मत पनि हामीले चाहिँ त्यसलाई चाहिँ सुन्नुपर्छ जनमतलाई पनि हामीले चाहिँ सम्मान र कदर गर्नुपर्छ बाहिर चाहिँ यहाँ बाहेक जनमत बाहेक चाहिँ सुरक्षा छ यहाँ चाहिँ कानुन छ अदालत छ बुद्धिजीवीहरू छ अब चाहिँ एउटा चाहिँ सोसल एउटा चाहिँ सम्बन्ध छ सामाजिक एउटा चाहिँ संयन्त्र पनि छन् यी सबै संयन्त्रहरूका प्रतिक्रियाहरू पनि हामीले सुनौँ अनि त्यसपछि निर्णय सम्भावना छ कि छैन रवि लामिछाने फेरि गृहमन्त्री बन्ने सम्भावना त्यो चाहिँ त्यो बरु चाहिँ मैले उहाँ हुनुहुन्छ भन्नेमा उहाँको पार्टीबाट भोलि बिहान पार्टीलाई चाहिँ सोच्ने विचार गर्ने पार्टीबाट अर्को व्यक्तिलाई सोच्ने कुरा हुनुहुन्छ तर उहाँको चाहिँ अरू धेरै चाहिँ विषयहरू चाहिँ भएको कारणले हामीले त्यही गर्न थाल्यौँ हिजो जस्तै गर्न थाल्यौँ मुलाइजा गर्न थाल्यौँ स्वार्थ बाझिने पनि अब एउटा प्रश्न पनि उठिराखेको हुँदाखेरि अहिले तत्काललाई चाहिँ हामीले त्यो निर्णय नगर्ने कि भन्ने पक्षमा छौँ तर अब यो सबै अधिकार चाहिँ प्रधानमन्त्रीजीको प्रधानमन्त्रीले निर्णय गरेर आउनुभएको छ भने त हामीले त्यसको चाहिँ राम्रो नराम्रो पक्ष पार्टीभित्र सकारात्मक नकारात्मक बारे त्यहीभित्रै छलफल गरौँला तर अहिले हाम्रो चाहिँ पार्टीभित्र साथीहरूको चाहिँ मत के छ भने अहिले भर्खरै त्यसो गर्दाखेरि जसरी हामीले विधिको शासन भनेर भनिराखेका छौँ त्यसलाई चाहिँ अन्यथा हुन्छ स्वार्थ बाजिने कामहरू हुन्छन् त्यो चाहिँ भोलि बिहानको लागि चाहिँ सन्देश दिने कामहरू हामीले गर्नु हुँदैन भन्ने चाहिँ तर नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी त रवि लामिछानेलाई फेरि गृह मन्त्रालय दिनुपर्छ भन्ने निष्कर्षमा पुगेको त्यही अनुसारको एक किसिमको दबाब प्रधानमन्त्रीलाई सृजना गरिरहेको भन्ने सुन्नमा आउँछ नि कति सही हो यो सही हो एकदम बिल्कुल आज बिहान भने प्रधानमन्त्री के अरे ओलीजी त्यहाँ आएर यो चाहिँ रविलाई दिनु पऱ्यो भनेर उहाँले चाहिँ दबाब दिएरै जानुभयो तपाईँले यसो भन्नु नहुने यो चाहिँ अहिले तपाईँ हामीले त यो सुशासनलाई र समृद्धिको दिशातिर अगाडि लानुपर्ने कानुनी राज्यलाई चाहिँ व्यवस्थित गर्नुपर्ने अलिकति पर्खँदा के फरक पर्छ र तपाईँले चाहिँ जसरी कुरा गरिराख्नु भएको छ आजै चाहिन्छ भर्खरै चाहिन्छ रविलाई नै चाहिन्छ भनेर चाहिँ जसरी आउनुभयो अब यो अलि अप्ठ्यारो भयो भनेर प्रधानमन्त्रीले अप्ठ्यारो सकारात्मक रूपमा अप्ठ्यारो चाहिँ सल्लाह गरौँला श्रद्धा गर्दै जाउँला पूर्ण पाठ मैले हेरौँ एकपटक चाहिँ अदालतको फैसलाको चाहिँ पूर्ण पाठ पनि आओस् त्यसपछि चाहिँ हामीले चाहिँ सल्लाह गरौँला तर रविजीलाई दिनुपर्छ भनेर तपाईँ जसरी लाग्नु भएको छ यो चाहिँ विषयमा त्यसो नगर्दा हुन्थ्यो भन्ने अब यो चाहिँ त्यहाँभित्र राजनीतिक इन्ट्रेस्ट होला उहाँको पनि किनभने आफूलाई केही चाहिने भोलि बिहान साथ सहयोग चाहिने चाहिने भएको हुनाले केही व्यक्तिहरूलाई अब नेपालको राष्ट्रिय राजनीतिमा यही नै छ जस्तो चाहिँ हामीले विधिको शासन भनेर भन्छौँ नि विधिको शासन भन्दा पनि स्वार्थको चाहिने सत्ता स्वार्थको चाहिने शासन सञ्चालन गर्ने सत्ता स्वार्थको आरोप लगाउँ त नेकपा माओवादी केन्द्र त तेस्रो पार्टी बनेको हो नि त चुनावबाट त पहिलो पार्टी त नेपाली कङ्ग्रेस थियो दोस्रो एमाले थियो तेस्रो माओवादी थियो सत्ताको त कति धेरै महत्त्व हुँदो रहेछ भन्ने कुरा तेस्रो दल भएको पार्टीको अध्यक्षलाई प्रधानमन्त्री बन्ने हुटहुटीले पनि त प्रश्न पार्छ नि होइन र बिल्कुलै होइन बिल्कुलै किन होइन भने त्यो हुटहुटी भएको भए थोरै चाहिँ सङ्ख्या भएकोले चाहिँ प्रधानमन्त्री पाउनुहुन्थ्यो हिजो चाहिँ थोरै सङ्ख्या भएको चाहिँ देउबाजीले प्रधानमन्त्री पाउनुहुन्थ्यो राष्ट्रिय आवश्यकता अनुसार नेपालमा चाहिने सबै राजनीतिक दलहरूलाई र सबै शक्तिहरूलाई चाहिँ मिलाएर लिएर जाने नेतृत्व गर्न सक्ने सक्षम व्यक्तित्व भएको र अहिलेको चाहिँ समय सन्दर्भमा प्रधानमन्त्री नै अपरिहार्य भएको परिस्थितिले एउटा चाहिँ परिस्थितिले उहाँलाई चाहिँ त्यस्तो किसिमको पात्रको रूपमा उभ्याइदियो हामीले त चाहिँ हामी प्रतिपक्षमा बस्नको लागि तयारै थियौँ हामीले त भनेका थियौँ हामी सत्तामा जानुहुन्न अब सङ्गठन पार्टी निर्माणको दिशातिर जानुपर्छ भनेर भनिराखेका थियौँ तर चाहिँ परिस्थितिले चाहिँ यस्तो किसिमको ठाउँमा पुर्याइदियो कि आखिरी चाहिँ प्रधानमन्त्री प्रचण्ड नै मा चाहिँ राष्ट्रिय सहमति भयो राष्ट्रिय सहमतिबाट आएको व्यक्तिलाई चाहिँ अब हामीले के भन्छौँ के भन्ने हामीले सबैले नेपाली कङ्ग्रेससँग बार्गेनिङ गर्दा गर्दा पनि कङ्ग्रेसले त नदिने त भनेको थिएन नि दोस्रो पालोमा तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेको हो नि त होइन र त्यहाँ पनि त पालो त आउँथ्यो नि त कुर्न सक्नुहुन्थ्यो होला नि त राष्ट्रिय सहमति हामी चाहिँ कहिले पनि नेकपा माओवादीले सहमति कहिले पनि तोड्दैन हिजो उहाँलाई चाहिँ 23 सिट भएको
हामी 52 सिट थियौँ, उहाँहरू 23 सिट हुनुहुन्थ्यो, होइन हामीले 37 सिट जित्यो। प्रत्यक्ष एमालेसँग असन्तुष्ट हुनुभयो नि त? बिल्कुलै बिल्कुलै, चाहिँ हामीले चाहिँ असन्तुष्ट होइन, असन्तुष्टको प्रश्न होइन, संविधानको रक्षा लोकतन्त्रको रक्षाको लागि हाम्रो चाहिँ बनेको गठबन्धन थियो र त्यो बेलामा हामीले चाहिँ समर्थन गरेर चाहिँ देउबाजी प्रधानमन्त्री हुनुभएको थियो र चुनाव पछाडि केही समय प्रधानमन्त्री चाहिँ प्रचण्डलाई हुने भन्ने जुन चाहिँ सहमति थियो त्यो सहमतिमा अलिकति दायाँ बायाँ हुने स्थिति सिर्जना भएको हुनाले मात्र यो परिस्थिति सिर्जना भएको, नभए त हामी गठबन्धनभित्रबाट नै चाहिँ हामी यो पहिलो जुन चाहिँ हामी निर्वाचनमा जाने बेलाको गठबन्धन छ त्यसमा चाहिँ दायाँ बायाँ गर्ने पक्षमै थिएनौँ हामी। हामीले चाहिँ कसैलाई धोका दिएका छैनौँ, माओवादीले कसैलाई धोका पनि दिँदैन, बेइमानी पनि गर्दैन, बोलेको चिजहरूमा बेइमानी गर्दैन। त्यसो हो भने सरकार बन्ने बेलामा राष्ट्रपति पनि नेकपा एमालेलाई दिने, सभामुख पनि नेकपा एमालेलाई दिने भन्ने थियो। सभामुख त नेकपा एमालेबाट भइसक्नुभयो, अब राष्ट्रपतिमा पनि त माओवादीले साथ दिनु पर्यो। दलहरूले ब्ल्याक एन्ड व्हाइटमा लिखित रूपमा भएका सहमतिहरू पनि तोड्ने गरेका छन्। त्यो बेला चाहिँ मौखिक रूपमा चाहिँ ती कुराहरू भएको थिए, सरकार बनाउनु पर्ने तत्कालको चाहिँ बोलेको कुराको चाहिँ विश्वास हुँदैन। होइन, बिल्कुलै बिल्कुलै हुन्छ। त्यसो भए अहिले चाहिँ हामीले यो चाहिँ गठबन्धन तोडेका छौँ त हामीले भनेका छैनौँ, हामीले राष्ट्रिय सभापति गरौँ, जो चाहिने व्यक्ति आउँदाखेरि एमालेलाई पनि मान्ने होस्, काङ्ग्रेसलाई पनि मान्ने होस्, हामीलाई पनि मान्ने होस्, दलहरूलाई संसदभित्र भएका जति पनि चुनाव जितेर आउनुभएका व्यक्तिहरूभन्दा बाहिरको अर्को कोही खोज्दै हुनुहुन्छ के हो तपाईँहरूको? अहिलेसम्म त्यो व्यक्तिमा चाहिँ हामी केन्द्रित भएको छैन, मैले अगाडि पनि भने हामी व्यक्तिमा केन्द्रित भएको छैनौँ, त्यस्तो चाहिँ व्यक्ति खोजौँ, सबैलाई सहमत हुने व्यक्ति खोजौँ भन्ने मात्रै प्रधानमन्त्री। त्यो पार्टीभित्र पनि हुनसक्छ, पार्टी बाहिरको व्यक्ति पनि हुनसक्छ, बाहिर पार्टीभित्र पार्टी बाहिर जहाँबाट हुन्छ सर्वमान्य हुने सर्वमान्य व्यक्तित्वलाई चाहिँ हामीले राष्ट्रपति बनाउँदाखेरि राष्ट्रको इज्जत। कुरा हिजो किन निस्किएन त? सरकार निर्माण हुँदै गर्दा एमालेसँग बस्दै गर्दा राप्रपासँग बस्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीसँग सरकार बनाउने कुरा मिल्दै गर्दा प्रचण्डलाई त्यति बेला दिमागमा आएन त्यो कुरा? त्यो तपाईँले चाहिँ त्यो बेलाको त्यो दिनको चाहिँ परिस्थितिको बिहानदेखि बेलुकीसम्म एकदम यति राम्रो चाहिँ सठिक ढङ्गले चाहिँ समीक्षा गर्नुभएको थियो, त्यसलाई निगरानी खबरदारी गरिराख्नु भएको थियो कि हामीले हेरिराखेका थियौँ। त्यो बेला समय थिएन नि, त्यो समय यी सबै चाहिँ साङ्गो पाङ्गो विषयमा चाहिँ छलफल गर्ने परिस्थिति थिएन नि त्यो बेला। त्यो बेला त हाम्रो चाहिँ सरकार थियो किसिमको, त्यो बेला त हाम्रो चाहिँ विश्वास के थियो भन्दाखेरि हाम्रो चाहिँ निर्वाचनमा जो चाहिँ गठबन्धन बन्यो त्यही गठबन्धन नै निरन्तर हुन्छ, हामी जान्छौँ। त्यो त 25 वर्ष जान्छ, दायाँ बायाँ हुन्छ, 25 वर्षको कुरा होइन, दायाँ बायाँ हुन्छ। अस्थायी चाहिँ हाम्रो जीवनै 25 वर्ष हामी चाहिँ रहन्छौँ कि रहन्नौँ अथवा चाहिँ कोही हुन्छ कि हुन्न, अब यो सरकारको पनि सरकारको चाहिँ कुरा नेपालको राष्ट्रिय राजनीति पनि 25 वर्ष हुन्छ, त्यस्तो किसिमको त्यो त हुँदैन, त्यो त कसैले भन्यो होला भावनामा आयो होला। भनेपछि राष्ट्रिय सहमतिको राष्ट्रपति बनाउँदै गर्दा एमालेलाई दिन्न भनेको चाहिँ होइन, एमालेको पनि उम्मेदवार हुनसक्छ, हुन्छ, एमालेको पनि हुनसक्छ। तर ओलीजी हामी सबैलाई चाहिँ सहमत हुने चाहिँ पात्र बनाऊ भन्ने चाहिँ हाम्रो अहिलेसम्मको भनाइ हो। ओलीजी हामी भनेर तपाईँले हामीमा को कोलाई भन्नु खोज्नु? हामी भनेको सबै काङ्ग्रेस समेत हो नि, हामी भनेको त काङ्ग्रेस पनि, काङ्ग्रेसले एमालेभित्रको उम्मेदवारलाई राष्ट्रिय सहमति भयो भनेर मत हाल्छ त? होइन, त्यो त राष्ट्रिय सहमति हुने व्यक्ति खोजौँ, उहाँलाई पनि सहमत हुने, उसलाई पनि सहमत हुने। होइन, मैले चाहिँ अब अर्कोलाई सहमत नहुने मान्छे चाहिँ मेरो यो हुने यो नै हुनुपर्छ भने त्यो बेला चाहिँ के गर्ने? तर पनि हामी साङ्गो पाङ्गो यो विषयमा चाहिँ छलफल गरेका छैनौँ। भोलि हाम्रो थाई समितिको बैठक छ, अहिले चाहिँ बाहिर आएका यी विषयहरू मात्रै हाम्रा चाहिँ आफ्ना व्यक्तिगत रूपमा आफ्ना धारणाहरू पनि अथवा पार्टीको चाहिँ नजिक रहेर पार्टीको चाहिँ अलिकति धारणाहरू पनि हामीले भनिराखेका छौँ। हाम्रो थाई समितिको बैठक भोलि छ, भोलि के गर्ने भन्ने बारेमा हामी ठिक छ। त्यसो भने अब राष्ट्रपतिको उम्मेदवार यदि नेकपा एमाले दियो, कङ्ग्रेसले त स्वाभाविक दिन्छ भने माओवादी केन्द्रले पनि आफ्नो कोही उम्मेदवार राख्छ कि कङ्ग्रेसतिरकोलाई समर्थन गर्छ कि एमालेतिरको उम्मेदवारलाई समर्थन गर्छ? उम्मेदवार बिचमा त छन्, दोधारमा त छन्। यो चाहिँ तिनवटै चाहिँ अप्सन हामीले आफूले पनि दिने, हामीले आफूले चाहिँ उम्मेदवार दिँदा कुनै पनि राष्ट्रपति हुने, कुनै पनिले बहुमत सिद्ध गर्न 50% मतले हुनुपर्छ, 50% मत कसैले पनि सिद्ध गर्न सक्दैन, हो। त्यो बेला चाहिँ हामीले आफैले दिने अथवा कसलाई समर्थन गर्ने, उहाँहरूले चाहिँ अगाडि सार्ने पात्रहरू को हुन्छन् कस्तो हुन्छन् त्यसलाई चाहिँ हेर्ने। फेरि अर्को कुरा चाहिँ यो चाहिँ दलको कुरा एउटा हुन्छ, अहिले चाहिँ जो राष्ट्रपति उपराष्ट्रपतिको चाहिँ भोटरहरू हुन्छन् अथवा चाहिँ मतदाताहरू हुन्छन् उनीहरूलाई चाहिँ पार्टीको हुइप लाग्दैन, यो पनि हाम्रो चाहिँ संविधानले हुइप लाग्ने भन्ने व्यवस्था गरेको छैन, त्यस कारण त्यो बेला चाहिँ हामीले के गर्ने भन्ने कुरा सोच्ने कुरा हुन्छ। एकमत पनि मतभारले गणना हुने भयो, त्यसले पनि प्लस माइनस त गर्छ होइन, त्यो निर्णयमा हुनुहुन्छ। अब यस्तो हो भने एमाले एक हिसाबले अहिलेको सत्ता गठबन्धनको आडमा बलियो पदहरूमा स्थापित हुँदै गएको छ नि, एमाले चुप लागेर बस्ला, यहाँको राष्ट्रिय सहमतिलाई मान्ला? अब राष्ट्र निर्माणै गर्ने हो भने मान्नुपर्छ, सकारात्मक कुराहरू त मै नै हुनुपर्छ, सबै ठाउँमा मै नै हुनुपर्छ, एकाधिकार हुनुपर्छ, राज्य सत्तामा मेरो एकाधिकार हुनुपर्छ,
भनेर भन्नु पर्यो। राष्ट्रपति त एउटा आलङ्कारिक पद हो नि, यो पदको लागि किन यति धेरै हानाथाप भएको होला? हिजो राष्ट्रपतिबाट जे चिज भए, राष्ट्रपतिबाट जे चिज गर्नको लागि चाहिँ त्यो त्यो सही छैन भन्ने तपाईँहरूको निर्णय हो नि त? बिल्कुलै, राष्ट्रपतिलाई जुन ठाउँमा चाहिँ पुर्याइयो, राष्ट्रपतिलाई जसरी चाहिँ प्रयोग गरियो, भोलिका दिनहरूमा यही प्रश्न यही त्यो कुरा कदम सही छैन भन्ने एङ्गलबाट तपाईँहरूले राष्ट्रिय सहमतिको राष्ट्रपति खोज्नु भएको हो, अथवा हामीले पनि भोलिको दिनमा आफूले अनुकूलको राष्ट्रपति बनाउँदा त्यही किसिमको लाभ पाउन सक्छौँ भनेर गरेको भन्ने हाम्रो चाहिँ त्यस्तो छैन, किनभने हाम्रो मतले राष्ट्रपति बनाउने त्यो चाहिने स्थिति छैन। त्यसो हुनाले हामीलाई चाहिने स्वच्छ व्यक्ति चाहिएको छ, नेपाल चाहिने नेकपा माओवादीको जुन चाहिने मत छ त्यो मत राष्ट्रको लागि चाहिने अहित गर्ने प्रकारको राष्ट्रपति नआओस् भन्ने मत हो हाम्रो मत चाहिने। हाम्रो मत चाहिने निर्णायक छ, त्यो निर्णायक मत चाहिँ राष्ट्रलाई को हित गर्ने, संविधानको हित गर्ने, लोकतन्त्रको रक्षा गर्ने, राष्ट्रिय यो चाहिँ राजनीतिक स्थिरता र स्थायित्वमा चाहिँ घुनभुत्लो लाग्न नदिने। त्यसमा तपाईँले त गैर दलीय व्यक्ति नै हुनुपर्छ भनेर सोझै भन्न खोज्नु भएको बुझियो। गैर दलीय व्यक्ति पनि हुनसक्छ, दलभित्रबाट पनि हुनसक्छ, तर यो चाहिँ संविधानको चाहिँ रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, कुनै पार्टीको चाहिँ निर्देशनमा चाहिँ निर्देशित भएर चाहिँ काम गर्ने व्यक्ति हामीलाई चाहिँदैन। र हाम्रो चाहिँ मतदाता जो चाहिँ नेकपा माओवादीको मतदाता छ, पार्टीको चाहिँ निर्देशनमा निर्देशित भएर जाने गर्ने होइन, राष्ट्रको हितमा केन्द्रित भएर संविधानको निर्देशनमा, लोकतन्त्रको निर्देशनमा, लोकतान्त्रिक सन्दर्भको चाहिँ निर्देशनमा चाहिँ काम गर्ने त्यस प्रकारको चाहिँ व्यक्तित्व चाहिँ भयो भने त्यसमा चाहिँ हाम्रो सहमत हुन्छ। कङ्ग्रेसले दिएको विश्वासको मतको आडमा तपाईँहरूको अहिलेको यो सत्ता गठबन्धन टुटे पनि टुटोस् भन्ने हिसाबले जुन रफ्तारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जानुभएको छ नि, त्यसको लाभ हानि फरक कुरा होला, तर कङ्ग्रेस त पछाडि बसेर निकै उत्साहित भएर ताली बजाएर खुसी भएको छ नि, यो त गलत त होइन है? तपाईँले अलिकति पहिले चाहिँ र अहिलेको भनाइ अलिक फरक भयो। प्रचण्ड कहिले पनि त्यसरी चाहिँ जानी भन्नुभएको छैन। प्रधानमन्त्रीज्यूले अगाडि तपाईँले भन्नुभएको थियो यो गठबन्धन हामीले चाहिँ तलब उहाँले भन्नलाई प्रश्न सोधेपछि त त्यसो त भनिहालिन्छ नि। तपाईँ पनि तपाईँलाई पनि मैले प्रश्न गरेँ भने तपाईँले पनि गठबन्धन टुट्दैन नै भन्नुहुन्छ नि, भन्नुहुन्छ र गठबन्धन टुट्छ भनेर भन्दिनँ, किन गठबन्धन त छ नि, हामी यसैलाई चाहिँ कायम गरेर जानुपर्छ भन्ने छ। बरु यहीँभित्र छलफल गर्छौँ, यहाँभित्र अब हामी चाहिँ एमाले हामीहरू साथीहरू बसेर चाहिँ छलफल गर्छौँ, त्यहाँभित्र साङ्गो पाङ्गो सबै विषय अनि उम्मेदवार कसलाई बनाउने भन्छौँ, अनि त्यसमा चाहिँ काङ्ग्रेसलाई पनि सहमति गराउनको लागि प्रयत्न गर्छौँ। हाम्रो चाहिँ अब प्रधानमन्त्रीज्यूको चाहिँ दायित्व त यो राष्ट्रलाई एक ढिक्का बनाएर, यहाँभित्र राजनीतिक चाहिँ यो चाहिँ तलमाथि भन्दा पनि एक ढिक्का बनाएर लिएर जाने प्रयत्न नै अन्तिमसम्म हुन्छ। यस्तो तपाईँहरूले लामो समय भन्नुभएको छ, भन्दै आएको अभिव्यक्ति हो। यहाँहरू कम्युनिस्ट पार्टी एकता भएर नेकपा भन्दा पनि त्यही कुरा भन्नुभएको थियो, यद्यपि त्यो लामो समयसम्म टिक्न सकेन, त फरक होला, त्यसले धेरै उदाहरणहरू दिँदै जाला। तर पनि अब यो गृहमन्त्री कसलाई दिने भन्ने असन्तुष्टि, राष्ट्रपतिमा राष्ट्रिय सहमति भन्ने विषयले गठबन्धन टुट्ला अथवा सत्ता गठबन्धन टुटेर अर्को कुनै नाटकीय ढङ्गले राजनीतिक समीकरण परिवर्तन पनि हुनसक्छ है, त्यसो भयो भने आश्चर्य नमान्नु होला भन्ने किसिमको वृत्तमा भनौँ, राजनीतिक वृत्तमा चर्चा चल्न थालेको छ। यो सही हो या गलत विश्लेषण हो? यो त्यो दिशातिर लानु हुँदैन भन्ने हो, तर नेपालको राष्ट्रिय राजनीतिमा जे पनि हुन्छ किनभने स्वार्थमा केन्द्रित भएर चाहिँ अगाडि बढ्दाखेरि जे पनि हुन्छ, हामी स्वार्थभन्दा माथि उठेका छौँ यसपटक। त्यस कारणले हामीले त जे यो राष्ट्रको हितबाट तलमाथि हुने प्रकारको चाहिने हाम्रो पक्षबाट अथवा प्रधानमन्त्रीज्यूबाट दायाँ बायाँ चाहिँ हुँदैन। भोलि भएन त्यस्तो किसिमको परिस्थिति भयो भने परिस्थितिले त्यो त्यो दिशातिर पनि सङ्केत गरेको हुँदाखेरि बुद्धिजीवीहरूबाट पनि, बाहिर चाहिने सोसल मिडियाहरूबाट, मिडियाका चाहिने कर्मीहरूबाट पनि, राजनीतिक विश्लेषण गर्ने विश्लेषकहरूले पनि त्यो कुरा भन्न थाल्नु भएको छ, हामीले पनि सुनिराखेका छौँ, र त्यो कसरी जानुपर्छ, कसरी जाँदा उपयुक्त हुन्छ भन्ने चाहिँ म्यासेज र सन्देश पनि यहीबाट आउँछ, यही चाहिने सेरोफेरोबाट, यही मिडियाबाट आउँछ, अनि त्यसपछि बुद्धिजीवीहरूबाट आउँछ, सामाजिक सञ्जालहरूका चाहिँ प्रतिक्रियाहरूबाट आउँछ, त्यसलाई चाहिँ घनीभूत रूपले चाहिँ साङ्गो पाङ्गो हामीले चाहिँ अध्ययन गरिराखेका छौँ, अध्ययन गर्छौँ। तर पनि अब त्यो तपाईँले जसरी भन्नुभएको छ, हामी चाहिँ राष्ट्रको हित, यो चाहिँ सुशासन र समृद्धिलाई केन्द्रमा राखेर अगाडि जाँदाखेरि जे गर्दा उपयुक्त हुन्छ त्यो फैसला गर्दाखेरि जहाँ पुगिन्छ त्यही नै हो। यो राष्ट्रको हित, सुशासन, समृद्धि केवल नारामा सीमित छ क्या? आम बुझाइ चाहिँ यही हो, हामी चाहिँ कति दिन रहन्छौँ भन्ने कुराहरू प्रधान होइन, यो राष्ट्र चाहिँ को निर्माण चाहिँ हुनुपर्छ भन्ने विषय महत्त्वपूर्ण। अब अर्को एउटा कुरा, प्रधानमन्त्रीको व्यक्तिगत स्वभावको कुरा गरौँ होइन, उहाँ सबैको कुरा सुन्नुहुन्छ तर निर्णय गर्ने बेलामा चाहिँ
आफ्नै निर्णय चाहिँ उहाँले अन्त्यमा चाहिँ पारित गराउनुहुन्छ यहाँसम्म कि उहाँको परिवार भित्रकै सदस्यलाई केन्द्रीय सदस्य बनाउनु पर्छ भन्दा यहाँहरूको पार्टी भित्र असन्तुष्टि थियो त्यसकारण उहाँले कुनै किसिमको बैठकै बोलाउनु भएन पछि उहाँले केन्द्रीय सदस्य बनाएरै छाड्नुभयो त्यो एक किसिमको उहाँको भनौँ न आफ्नो निर्णय गर्ने क्षमताको कुरा गरेको तर अहिले हेर्नियो भने उहाँसँग सहकार्य गरेका तपाईँहरूकै पार्टीभित्रका नेताहरू छिन्न भिन्न अवस्थामा कोही फेरि एकीकरण हुनुपर्छ भन्ने अवस्थामा त्यो देखेको हिसाबले प्रचण्डले सबैलाई मिलाएर लान सक्नु होला र भन्ने पनि प्रश्न चिन्ह रहन्छ कि भनेर मैले अगाडिको वस्तुस्थितिबाट यो प्रश्न तपाईँलाई गरेँ अब दुईवटा चिजहरू हुन्छ प्रचण्ड भनेको यस्तो पात्र हो त उहाँले अस्थिरता भनेर जाने बाहिर यो अस्थिर हो अधैर्य हो पनि भन्नुहुन्छ उहाँ डाइनामिक अहिले त अलिअलि थोरै निरङ्कुश भयो बन्नुभयो भन्ने पनि भनेको छ त्यो चाहिँ त्यो बिल्कुलै छैन त्यस्तो किसिमको बिल्कुलै होइन उहाँ चाहिँ नै सामान्य परिवारबाट आएको सामान्य चाहिँ व्यक्ति हो परिस्थितिले निर्णय गर्दाखेरि निर्णय गर्न सक्ने समस्याको समाधान गर्न सक्ने व्यक्तित्व हो तपाईँ हामीले चाहिँ हेरौँ मूल्याङ्कन गरौँ नेपालको राष्ट्रिय राजनीतिमा ओलीजीलाई भन्ने भने समस्या क्रिएट गर्ने समस्या भन्ने समस्याकै समस्याको चाहिँ थुप्रो लिएर चाहिँ उहाँहरू आउने प्रचण्डले चाहिँ समस्याको समाधान दिने हिजो चाहिँ 62-63 जनयुद्धदेखि यहाँसम्म चाहिँ यात्रा गरेर चाहिँ आउँदाखेरि राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण र सङ्कटपूर्ण अवस्थामा चाहिँ समस्याको समाधान दिन सक्ने र त्यसको चाहिँ निकास दिन सक्ने महत्त्वपूर्ण भूमिका त प्रचण्डजीले निभाउनु भएको छ यो चाहिँ इतिहासको यो चाहिँ तथ्यलाई चाहिँ हामीले बिर्सनुहुन्छ र अब अरू कुरा चाहिँ पार्टीभित्रको कुरा परिवारभित्रको कुरा टिका टिप्पणीहरू धेरै प्रकारका हुन्छन् कन्ट्रिब्युसन चाहिँ योगदान सबै चिजहरू छोडेर परिवार छोडेर छोडेर पढाइ छोडेर लागेका चाहिँ छोराछोरी चाहिँ हुन्छन् ती हाम्रा छोराछोरीहरूले मेरी छोराछोरीहरूले पनि राष्ट्रिय राजनीतिमा आउनु हुँदैन भनेर चाहिँ कसैले टिका टिप्पणी गर्छ भने मलाई चाहिँ त्यसको चाहिँ अलिकति पिन्च स्वाभाविक रूपले हुन्छ किनभने हामी त छोडेर सबै चिजहरू छोडेर त्याग गरेर हामी चाहिँ गोर्खा बैठकमा चाहिँ निर्णय गर्दाखेरि हामी चाहिँ एकजनासम्म बाँच्यौँ भने पनि हामी सबै चाहिँ रहन्छौँ भन्ने होइन एकजनासम्म बाँच्यौँ भने पनि हामीले यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाइराख्नुपर्छ है भन्ने मान्यताका साथ हामी चाहिँ त्याग गरेर चाहिँ आएको अवस्था हो त्यसो हुँदाखेरि अब परिवारको बारेमा टिका टिप्पणीहरू बाहिर चाहिँ स्वाभाविक रूपले हुन्छन् तर चाहिँ समग्र राष्ट्रिय समस्याको समाधान दिन सक्ने व्यक्ति हो उहाँ हजुर अब अन्त्यमा छौँ हामी जाँदा जाँदै फेरि पनि प्रश्न चाहिँ यही हो गृह मन्त्रालय एउटा बाँकी छ होइन अनि दुई मन्त्रालय पनि राख्नु भएको छ अरू राजनीतिक दललाई उहाँले पार्टीमा मिलाउनलाई सरकारमा मिलाउनलाई राख्नुभएको छ त्यो फरक कुरा हो पार्टी एकीकरणका कुराहरू पनि चलिरहेको छ त्यो अर्कोतर्फको छलफलको विषय होला जनताहरू चाहिँ के होलान् भनेर एक हिसाबले नियालिरहेको अवस्था पनि छ संसद भवन अगाडि नै एक व्यक्तिले आत्मदाह गर्दा प्रधानमन्त्री गाडीबाट किन बाहिर निस्किनु भएन भन्ने प्रश्न पनि चलिरहेछ असन्तुष्टि त छ नि त जनताको यहाँहरू सदैव जनताको लागि सुशासनको लागि समृद्धिको लागि भनेर नारा लगाइरहनु भएको छ जनताले त्यसको प्रत्यक्ष प्रत्याभूत गर्न पाएका छैनन् यस्तोमा जनताको अभिलाषा अपेक्षा पुरा गर्नको लागि प्रचण्ड सक्षम बन्नु होला हामीलाई जति दिनको रहे पनि भन्नुभएको छ है दुई दिनै सरकार रहे पनि यसले चाहिँ नराम्रो काम गर्दैन म तपाईँलाई यो विश्वास दिलाउँछु हिजोका जस्तो नराम्रो काम गरेर बन्दाम कमाउने काम गर्दैन राम्रो गर्नको लागि प्रयत्न हुन्छ राम्रो गर्दाखेरि जति राम्रो गर्न सकिन्छ त्यो गरिन्छ राष्ट्रपतिको मामलामा के हुन्छ त फेरि पनि यही प्रश्न राष्ट्रपतिको मामिलामा राष्ट्रिय सहमति गराउनकै लागि प्रयत्न हुन्छ ओलीको दबाबमा प्रधानमन्त्री प्रचण्डले निर्णय गर्नुहुन्न अब ओलीको दबाबमा भन्दाखेरि दबाब भन्दा पनि सहमतिमै कसैले कसैलाई दबाब दिने कसैले कसैलाई धोका दिने कसैले कसैलाई अविश्वास गर्ने अथवा कसैले कसैलाई ऊ गर्ने होइन राष्ट्रिय यो चाहिँ राष्ट्र निर्माणको लागि जे गर्दा उपयुक्त हुन्छ अहिलेको चाहिँ आवश्यकता राष्ट्रिय राजनीतिमा राष्ट्रिय एकता कायम गर्ने हो अनेकता होइन अनेकता त हामी धेरै पटक अनेकताको चाहिँ स्थितिबाट गयौँ सकेसम्म त्यो प्रयत्न हुन्छ एक दोस्रो कुरा तपाईँले चाहिँ गृह मन्त्रालयको कुरा गर्नुभयो रविजीहरूको पार्टी चाहिँ नयाँ पुस्ताहरूलाई चाहिँ हामीले सम्बोधन गर्छौँ भनेर आउनुभएको युवा तथा खेलकुद मन्त्रालय चाहिँ छ त्यो खेलकुद मन्त्रालयबाट युवकहरूका चाहिँ चारवटा महत्त्वपूर्ण विषय उसको शिक्षा स्वास्थ्य रोजगारी मनोरञ्जन चाहिने युवकहरूलाई चाहिने यी चाहिने चारवटा विषय हुन् यी चारवटा विषयमा नीतिगत सुधार गरेर विदेश जाने युवकहरूलाई देशभित्र फर्काउने र देशका चाहिँ सम्पूर्ण रवि लामिछानेलाई यदि युवा तथा खेलकुद मन्त्री बन्नुहोस् भन्ने तपाईँहरूले प्रस्ताव गर्न चाहनुहुन्छ यदि उहाँ चाहिँ उहाँको चाहिँ त्यो लिनलाई चाहिँ किन आपत्ति उहाँको चाहिँ पार्टीले चाहिँ त्यो लिने कुनै एकजना यो सक्षम साथीलाई चाहिँ उहाँले पठाउने अनि त्यसपछि त्यो मन्त्रालय मार्फत युवकहरूका सम्पूर्ण देश विदेशमा रहेका युवकहरूका चाहिँ समस्या समाधान गर्नको लागि माओवादी केन्द्रले गृह मन्त्रालय अर्को पार्टीलाई दिँदैन अहिले चाहिँ तत्काल हामीले चाहिँ त्यो पार्टीको चाहिँ निर्णय त्यस्तो किसिमको छैन र पार्टीमा साथीहरूको भनौँ न हामीले चाहिँ निर्णय त गरिसकेका छैनौँ
पार्टी भित्र हिजोसम्म छलफल गर्ला सचिवालय हामीले अन्तिम यसो निष्कर्ष यही भयो अहिलेको अवस्थामा राष्ट्रिय सहमतिको बाहनामा एमालेलाई माओवादीले राष्ट्रपति पनि दिँदैन गृह मन्त्रालय जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले मागिरहेको छ त्यो दिने पक्षमा पनि माओवादी छैन त्यसो भन्नु भन्दा पनि अब यो चाहिँ छलफलकै विषय छ त्यो चित्त बुझाउनलाई तपाईँले भन्नुभएको कुरा हो हस् धन्यवाद यहाँलाई दर्शकवृन्द कार्यक्रम इस्यु अफ द डेमा अहिले पछिल्लो समय सत्ता समीकरण जसरी सरकार निर्माण भएको छ त्यसभित्रको केही तिक्तताहरू केही असन्तुष्टिहरू पनि देखिन थालेको छ त्यसबीच कङ्ग्रेसले पनि विश्वासको मत सरकारलाई दिएको आधारमा केही समीकरणहरू परिवर्तन हुन सक्छन् कि भन्ने किसिमका अड्कलबाजी पनि चलिरहेको छ यस्तो अवस्थामा माओवादी कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा हामी कुराकानीमा केन्द्रित भएका थियौँ हामीसँग नेकपा माओवादी केन्द्रका नेता दिननाथ शर्मा हुनुहुन्थ्यो आजलाई यति नै बिदा पाऊँ नमस्ते